वेलकम टू माई यूट्यूब च्यानल। आज म एप्लिकेसन अफ डेरिभेटिभ को कन्केभिटी भन्ने टपिक एक्सप्लेन गर्नेछु र कन्केभिटी कन्केभबाट आएको टर्म हो कन्केभिटी। कन्केभ व्हाट इज द मिनिङ अफ कन्केभ? फिजिक्समा पनि काम लाग्ने कुरा हो र म्याथमा पनि काम लाग्छ। कन्केभ, कन पछाडि केभ, केभ भनेको गुफा, गुफा। त्यसैले कन्केभको स्ट्रक्चर कस्तो हुन्छ भन्दाखेरि कन्केभ, दिस इज द कन्केभ, गुफा जस्तो, गुफा जस्तो कन्केभ, स्ट्रक्चर अफ कन्केभ। र कन्केभिटी दुई खालको हुन्छ, कन्केभ अपवर्ड एन्ड कन्केभ डाउनवर्ड। अपवर्ड भनेको यस्तो, कन्केभ अपवर्ड, डाउनवर्ड भनेको यस्तो। फिगरमा हामी यहाँ ग्राफमा देख्न सक्छौँ। कन्केभ अपवर्ड, अपवर्ड भनेको यस्तो, कन्केभ डाउनवर्ड भनेको डाउन, कन्केभ डाउनवर्ड। यो भयो ग्राफिकल रिप्रेजेन्टेसन। अब म्याथमेटिकल्ली कसरी प्रुभ गर्ने त? डेरिभेटिभलाई युज गरेर। त्यसको लागि सेकेन्ड डेरिभेटिभ निकाल्नुपर्छ। सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 आयो भने कन्केभ अपवर्ड, सेकेन्ड डेरिभेटिभ लेस देन 0 आयो भने कन्केभ डाउनवर्ड। र यो दुईटाको बिचमा एउटा पोइन्ट पर्छ जसलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। व्हेन सेकेन्ड डेरिभेटिभ इज ग्रेटर देन 0 देन कन्केभ अपवर्ड, व्हेन सेकेन्ड डेरिभेटिभ लेस देन 0 देन कन्केभ अपवर्ड। इफ second derivative is equals to 0 then what happens? In that case you will get point of inflection. यो केसमा के आउँछ अरे? point of inflection आउँछ। त्यसैले अपवर्ड र डाउनवर्ड चेक गर्नु पर्दाखेरि पहिला point of inflection निकाल्नु पर्छ। त्यो point of inflection मा कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड चेक गर्नुपर्छ। र मसँग यहाँ मैले एउटा क्वेशन लेखेको छ, डिटरमाइन वेदर वेयर the graph is concave upward and where it is concave downward। कुन इन्टरभलमा चाहिँ कन्केभ अपवर्ड, कुन इन्टरभलमा कन्केभ डाउनवर्ड, त्यो चेक गर भन्दैछ हामीलाई। दिएको फंक्सन यो हो। पहिला फर्स्ट डेरिभेटिभ निकाल्ने एफ डैश एक्स, डेरिभेटिभ निकाल्दा x टू द पावर 4 को 4x क्यूब 24x स्क्वायर 36x। सेकेन्ड डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ भनेको डेरिभेटिभ अफ फर्स्ट डेरिभेटिभ 12x स्क्वायर 48x प्लस 36। अब दिस इक्वल्स टू 0, सेकेन्ड डेरिभेटिभ इक्वल्स टू 0 गर्ने वाट इट गिव्स? सेकेन्ड डेरिभेटिभ कति छ हामीसँग? 12x स्क्वायर माइनस 48x प्लस 36 इक्वल्स टू 0। हियर 12 सिम्स टू बी कमन, x स्क्वायर माइनस 4x प्लस 3 इक्वल्स टू 0। दिस कैन बी रिटन एज x स्क्वायर माइनस 4x प्लस 3 इक्वल्स टू 0 इन द स्टेट अफ मिड फ्याक्टराइजेसन। मिड फ्याक्टराइजेसन गर्ने यहाँ 3 प्लस 1 मिड फ्याक्टराइजेसन। यहाँबाट x को दुईटा भ्यालु निकाल्ने, द्याट इज पोइन्ट अफ इन्फ्लेक्सन, द्याट इज पोइन्ट अफ इन्फ्लेक्सन। यसलाई फ्याक्टराइज गरेर कति आउँछ भन्दाखेरि यहाँ x कमन आएपछि x माइनस 3 माइनस 1 कमन आएपछि x माइनस 3 इक्वल्स टू 0। So you are getting here x minus 3 and x minus 1. If you do either or, x equals to 1 and 3. Point of inflection आयो। point of inflection 1 र 3 हो। अब यो point of inflection मा यो point of inflection लिएर सेकेन्ड डेरिभेटिभ चेक गर्ने। यो दुईटा पोइन्ट 1 र 3 लिएर सेकेन्ड डेरिभेटिभ चेक गर्ने। इफ सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 कन्केभ अपवर्ड, इफ सेकेन्ड डेरिभेटिभ लेस देन 0 देन कन्केभ डाउनवर्ड। चेक गरौँ। अब हाम्रो सेकेन्ड डेरिभेटिभ छ 12x स्क्वायर माइनस 48x प्लस 36 र पोइन्ट अफ इन्फ्लेक्सन 1,3। अब कुन पोइन्टमा, कुन इन्टरभलमा चाहिँ कन्केभ अपवर्ड, कुन इन्टरभलमा चाहिँ डाउनवर्ड हो? कसरी चेक गर्ने भन्दाखेरि 1 र 3 ग्रेटर कति हो? 3। सो फर x इज ग्रेटर देन 3, ग्रेटर 3 हो। सो x इज ग्रेटर देन 3। सेकेन्ड डेरिभेटिभ कति आउँछ त? x इज ग्रेटर देन 3, ग्रेटर देन 3 भनेको 4 राख्न पाइयो, 5 राख्न पाइयो, यहाँ पनि 4 राख्ने, यहाँ पनि 4 राख्ने। सेकेन्ड डेरिभेटिभ पक्का पोजिटिभ आउँछ। पोजिटिभ भनेको ग्रेटर देन 0 आउँछ र सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 आउनु भनेको के हुन्छ? सो द ग्राफ इज कन्केभ अपवर्ड, कन्केभ अपवर्ड आयो। अब 3 राखेर मैले चेक गरेँ, अब 1 राखेर चेक गरौँ। फर जस्तो 3 भनेको ग्रेटर थियो, 1 र 3 मा कम्पेयर गर्दा 3 इज ग्रेटर लिए, 1 त लेस हो। फर x लेस देन 1, व्हेन x इज लेस देन 1 चेक गरौँ। यसमा
यो सेकेन्ड डेरिभेटिभ के आउँछ त सेकेन्ड डेरिभेटिभ x इज लेस देन 1 भनेको 0 राख्न पाइयो, -1 राख्न पाइयो, -2 राख्न पाइयो। यहाँ 0 राखेर हो त 0 राखेँ मैले 0, यहाँ पनि 0, 36 आयो, 36 अल्सो ग्रेटर देन 0, सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 आयो। सो द ग्राफ इज कन्केभ अपवर्ड, यसमा पनि अपवर्ड आयो। सो द ग्राफ इज कन्केभ अपवर्ड, दुईटैमा अपवर्ड आयो। अब डाउनवर्ड कसरी चेक गर्ने त भन्दाखेरि डाउनवर्डको लागि हेर अपवर्ड आयो दुईटै केसमा, ग्रेटर यहाँ लेस देन। अब यो दुईटाको बिचमा राख्ने, यो दुईटा 1 र 3 को बिचमा राख्ने, कसरी राख्ने भन्दाखेरि यसरी राख्ने, x इज ग्रेटर देन 1, x इज लेस देन 3, यो दुईटाको बिचमा राखेर चेक गरौँ। डबल डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ कति आउँछ त भन्दाखेरि 1 र 3 को बिचमा कति पर्यो 2 पर्यो, x इज ग्रेटर देन 1, x इज लेस देन 3 भनेको 2 पर्यो। यहाँ 2 राख, 2 राख्दा सेकेन्ड डेरिभेटिभ पक्कै नेगेटिभ आउँछ। यहाँ 2 राखेर चेक गरिहेर, यहाँ पनि 2 राख, यहाँ पनि 2 राख, नेगेटिभमा आउँछ। यहाँ 2 राख्ने, यहाँ 2 राख्ने, पक्कै नेगेटिभ आउँछ भनेको लेस देन 0, सेकेन्ड डेरिभेटिभ लेस देन 0, लेस देन 0 आयो भने के हुन्छ। सो द ग्राफ इज कन्केभ डाउनवर्ड, ग्राफ इज कन्केभ डाउनवर्ड। यो दुईटा पोइन्टमा अपवर्ड आयो, यो पोइन्टमा के आयो डाउनवर्ड, यसरी चेक गर्नुपर्छ। सेकेन्ड क्वेसन अफ कन्केभिटी, कुन इन्टरभलमा चाहिँ अपवर्ड हुन्छ, कुन इन्टरभलमा चाहिँ डाउनवर्ड हुन्छ चेक गर भन्दैछ हामीलाई। सेम प्रोसेस, दिस इज द गिभन फङ्सन। अब फरक के छ भन्दाखेरि यहाँ इन्टरभल दिएको छ, क्वेसन नम्बर 1 मा इन्टरभल दिएको थिएन, क्वेसन नम्बर 2 मा इन्टरभल दिएको छ, यो इन्टरभलमा हामीले चेक गर्नुपर्ने। सो हियर गिभन फङ्सन एफ अफ एक्स इज x³ - 9x²। सो फर्स्ट टेक आउट फर्स्ट डेरिभेटिभ, फर्स्ट अर्डर डेरिभेटिभ, x³ को हुन्छ 3x², यसको हुन्छ 18x। टेक आउट सेकेन्ड अर्डर डेरिभेटिभ 6x - 18। अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको सेकेन्ड डेरिभेटिभ 0 गरेर दिस गिभ्स, यसले के दिन्छ भन्दाखेरि यसको भ्यालु राख्ने 6x - 18 इक्वल्स टु 0, सल्भ दिस 6x इक्वल्स टु 18। So what we are getting here, x equals to 18/6, that is 3 आयो। यहाँ पोइन्ट अफ इन्फ्लेक्सन कति आयो 3। अब फर एउटा मात्रै पोइन्ट आयो, अघि क्वेसनमा दुईटा पोइन्ट आएको थियो पोइन्ट अफ इन्फ्लेक्सन, ग्रेटरलाई x इज ग्रेटर देन सँग चेक गऱ्यौँ, लेस हुँदाखेरि x इज लेस देन सँग चेक गऱ्यौँ। तर एउटा मात्रै पोइन्ट आएको छ भने के गर्ने, त्यो एउटा पोइन्टलाई x इज ग्रेटर देन 3 लिने, एउटै पोइन्टलाई, अनि x इज लेस देन 3 पनि लिने, एउटै पोइन्टलाई x इज ग्रेटर देन 3, x इज लेस देन 3, एउटै पोइन्टलाई लिने। फर x इज ग्रेटर देन 3, सेकेन्ड डेरिभेटिभको भ्यालु कति आउँछ त, x इज ग्रेटर देन 3 भनेको 4, 5, 6, यहाँ सेकेन्ड डेरिभेटिभ 4 राख त, 4 राख्दाखेरि के पोजिटिभ आउँछ भनेको ग्रेटर देन 0 आउँछ, ग्रेटर देन 0 आउनु भनेको के हुन्छ कन्केभ अपवर्ड, सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 भनेको कन्केभ अपवर्ड। सो द ग्राफ इज कन्केभ अपवर्ड। तर यहाँ इन्टरभल दिएको छ अन, इन्टरभलमा क्वेसन दिएको छ भने आन्सर पनि इन्टरभलमा लेख्नुपर्छ अन। अब हेर है, यो भनेको यहाँ इक्वल्स टु साइन छैन, त्यसैले यो अब ओपन इन्टरभल ग्रेटर देन 3। अब ग्रेटर x इज ग्रेटर देन 3 कहाँसम्म त, ग्रेटर देन 3 कहाँसम्म जान्छ, यो 5 सम्म जान्छ एकोर्डिङ टु इन्टरभल 3,5। 5 चाहिँ क्लोज इन्टरभल, यो ब्रेकेटलाई क्लोज इन्टरभल भनिन्छ। र यसको मिनिङ के हो भन्दाखेरि ओपन इन्टरभल भनेको 3 लिन पाइएन, क्लोज इन्टरभल भनेको 5 लिन पाइयो, भनेको 4 र 5 यहाँ लिन पाइयो। यसको मिनिङ चाहिँ 4 र 5 हो, 3 लिन पाइएन यहाँ। दिस इज कन्केभ अपवर्ड। सिमिलरली फर x इज लेस देन 3, त्यही पोइन्टमा लेस देन 3 चेक गर्ने, सेकेन्ड डेरिभेटिभ के आउँछ चेक गरिहेर्ने, लेस देन 3 भनेको 2 राखिहेर, यहाँ 6 × 2 - 18 नेगेटिभ, -6 आउँदैछ, नेगेटिभ भनेको लेस देन 0, लेस देन 0 को अर्थ के हुन्छ। सो द ग्राफ इज कन्केभ डाउनवर्ड, सो द ग्राफ इज कन्केभ डाउनवर्ड, डाउनवर्ड अन। यो पनि इन्टरभलमा लेख्नुपर्छ, यो पनि इन्टरभलमा। लेस भ्यालु कति छ -2, त्यसैले -2 पहिला लेख्ने, अनि कमा, अनि 3 लेख्ने। सो दिस इज आन्सर, इन्टरभल दिएको छ नि यसरी गर्ने।